खुङ्खार प्रतिभा छान्ने तपाईहरूको लोकप्रिय कार्यक्रम यो हो माई नोइज अफ नेपाल। नमस्ते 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 नमस्कार। कहाँदेखि आउनुभयो, परिचय पाउन? सर म चोपेन्द्र बैरागी तुरतुरेबाट। तुरतुरेबाट? नाम इन्ट्रेस्टिङ। अनि के ल्याउनु भएको छ तपाईँले? के सुनाउनुहुन्छ त आज हामीलाई? के लिएर आउनुपर्छ र सर? मैले त के लिएर आउँछु? गीत लिएर आएको छु, गीत सुनाउँछु। ल हुन्छ, सुनाउनुहोस् सुनाउनुहोस् सुनाउनुहोस्। सर सी माइनर। अहिले सी माइनर भनेको के हो? मलाई थाहा छैन, उहाँलाई सोध्नुहोस्। हेतिर तपाईँहरू यस्तो कुरा नगर्नुहोस् न। ल सुरु गरौँ भाइ, सुरु गरौँ। सर आफै ट्युनिङ दिन्छु है। ल कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकमा बुलाकी तिमीलाई कसले किनिदियो, पाउमा लाउने पाउजु हातमा सुनको चुरा तिमीलाई कसले किनिदियो, फुल माया हे फुल माया हे फुल माया फुल माया। कस्तो दामी गाउनु भयो, कस्तो मिठो गाउनु भयो भने नि। भन भन, यस्तो नि हुन्छ गीत। मलाई पनि यतिको मेहनतले त अलि पुग्दैन भाइ। यो अलिकति मेहनतै गर्नुपर्छ। यो अलि ठिक छैन होइन त? एकदम ठिक भन्नु। कहाँ ठिक छैन भने क्या? त्यस्तो राम्रो गाइरहेको छ यार। अनि दामी है, सुपर लेभल। हुँदैन भाइ हुँदैन, तिमी हुँदैन। यस्तो पनि अब गीत हुन्छ के गर्ने? ल केही सिक्नुहोस् क्या यार। तपाईँ के भयो तपाईँ? राम्रो गाइरहेको छ त यार। ओ तिमीले के भयो? राम्रो गाएको छैन भने होइन मैले। को तिमी? तिमी त्यहाँनिर झगडा नगरौँ न सर यार। के झगडा नगर्नु यार? उसले तिमी भन्दैछ मलाई यहाँ बसेर। अनि तेरो बाउ मलाई जज बनाएको हो र यहाँ? तपाईँ आँखा ठुलो कुरा नगर्नुहोस् क्या। शीतल हुनुहोस् न, शीतल। ठुलो कुरा नगरे मिला है। नमस्कार, मेरो नाम हर्क तुवालो। सम्पूर्ण निर्णायकहरूलाई मेरो नमन छ। म मेरो गीत सुरु गर्छु। के लत बस्यो मलाई, कहिले सुधार हुन्छ, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, यो दिल बिमार हुन्छ, यो दिल बिमार हुन्छ, के लत बस्यो मलाई। ला गाई पो सक्नु भयो? गाइसकेँ सर। तेरेका हामीले त गीत राम्रोसँग सुन्नै पाएनौँ। के गर्ने? विधि भयो नि त यता रमाइलो यतै है। ठिक छ, तपाईँ नेक्स्ट सिजनमा आउनुहोस्। तपाईँले पक्का टिकट पाउनुहुन्छ। त्यो बेला चाहिँ टाइटलै जित्ने गरेर मेहनत गरेर है जित्ने गरेर। ल दुःख नमान्नुहोस् है। सुन्नुहोस् त, खुसी भएर जानु नि। किन त्यस्तो अनुहार मुसुक्क है विधि भयो। कस्तो राम्रो गाएको थियो। म त यतै थिएँ त। हामी त थाइल्यान्ड थियो त्यतिखेर। अर्को बोलाउन अर्को। नेक्स्ट कन्टेस्टेन्ट कहाँ भयो रहेछ? मन पराको कान्छी दुई जुकी पनि छे, कसको बुढी बोकेर मरी छे, कहाँ होला र सुन जस्तो पित्तल, के गरेर होला मन शीतल। ल नमस्कार है जजहरूलाई मेरो। हे तेरिका,
यस्तो बुढो मान्छेलाई कसले लिएर आएको यहाँ? तपाईँ जानुहोस् त। तपाईँको लागि बनेको सो होइन के यो? यस्तो बुढो मान्छेले गाउने सो होइन यो। तेरिका त्यसो नभन्नुहोस् क्या जजहरू। मेरो सानैदेखिको रहर भनेको गायक बन्ने हो। मलाई एकताली गीत गाउन चाहिँ दिनु पर्यो। एकताली चानस दिनुहोस् न मलाई। के गर्ने हो गाउन दिने हो र? दिउँ न त एकपल्ट सपनै दिउँ दिउँ घाउ दुखेर हेरेन भइरहेछ। ल गाउनुहोस्। थ्याङ्क यू सो मच। मेरो चाहिँ एकदम फेरि आधुनिक जान्छ क्या, एकदम रागहरू मिसिएरै जान्छ, नरिसाउनु होला है। तराई पल पल फ्याँके जिन्दगीमा कति ग्यास गए खेर। ग्यास्ट्रिक हजुर ग्यास्ट्रिक। पल पल फ्याँके जिन्दगीमा कति ग्यास गए खेर। सँगालेर राख्या भए सिलिन्डर भरिन्थेर। सँगालेर राख्या भए सिलिन्डर भरिन्थेर। ग्यास्ट्रिक राम्रो छ हजुर। ल बुवा सुन्नुहोस् त, तपाईँले यो प्यारोडी गीत गाउनुको लागि कमेडीमा जानुपर्छ। यहाँ गाउने होइन, यहाँ त राम्रो गीत गाउने हो। तपाईँ जानुहोस्। मिल्दैन। कहाँ कमेडीमा? गायक बन्ने मान्छे चाहिँ कमेडीमा गएर हुन्छ? तपाईँ ठुलो कुरा नगर्नु मसँग फेरि। अरे हुँदैन भन्दैछु त। हुँदैन भन्दैछ त यार, बुढा मान्छे कस्तो यस्तै थर्काउनु आफूभन्दा ठुलो मान्छे। ल जानुहोस् त बुवा जानुहोस्। गाउने हो म के को जानु? म जान्दिनँ, अर्को एउटा गाउँछु। नारायण गोपालको गाउँछु ल। तपाईँहरूले मलाई नमस्कार सर। नमस्कार। अनि कहाँदेखि आउनुभयो? मेरो नाम चामी उडासी हो। उडासी? हजुर उडासी। म रामेछापबाट आएको। अहिले मम्मीसँग काठमाडौँमा बस्दै आइरहेको छु। अन्त बुवा चाहिँ कहाँ हुनुहुन्छ? बुवा चाहिँ पहिले खस्नु भएको हो। अहिले मम्मी र म मात्रै छौँ। मम्मीले मजदुर काम गरेर मलाई पढाइराख्नु भएको छ। अनि अस्ति मलाई स्कुलको फी नपुगेर सरहरूले मलाई स्कुलबाट रेस्टिकेट गर्नुभयो सर। सानैमा बुवा खस्नुभयो। सानैदेखि मेरो सपना त एकदमै ठुलो थियो सर, तर बुवा नभइसकेपछि सबै यस्तै भइरहेछ सर। यदि मेरो बुवा भइदिएको भए मैले सबै सपनाहरू साकार हुन्थ्यो सर। अहिले एकदम दुःख छ सर, के गर्ने? भयो भाइ, भयो। तपाईँ नरुनुहोस् यार। तपाईँको साथमा हामी छौँ। तपाईँको साथमा हामी छौँ। तपाईँको सपना हामी पुरा गर्छौँ। के भयो? हामी तपाईँको बाउ जस्तै हो नि हामी नि। आउनुहोस्, पास तपाईँ पास हुनुभयो। गीत गाउनु तपाईँले भयो तपाईँ। कस्तो मनै गाह्रो भयो। थ्याङ्क यू सो मच। आज मेरो एकदम आफ्नो सपना पुरा गर्ने अवसर दिनुभएको छ। थ्याङ्क यू सो मच। बाबा म सिलेक्ट भएँ नि, पास। Hello, judges. I'm Raven. Raven? Yeah. रेवनजी तपाईँ कहाँबाट आउनुभयो? मेरो पुर्ख्यौली घर नेपालमै हो, but I was born in America. I'm from America. Oh my God!
विनर फोटो राम्रो हालौँ त ल क्यामेरा थ्याङ्क यू